Good morning, my dear students. My name is Neet Doyana, BSc. I am currently available at the Hamlet Tuition Center, Brahmatal, Kathmandu, and Kumudini Kunja Secondary School, Kalimati, Kathmandu. Dear students of grade 10, this is your science class. We have been discussing about the lesson light, yes? And until our previous class, we discussed all about the ray diagram of image formed by convex lens. Okay, today we are going to discuss about the ray diagram of image formed by concave lens. First of all, you need to know the parts of concave lens. तिमीहरुलाई concave lens कस्तो हुन्छ, कसरी बनेको हुन्छ त मैले लास्ट टाइम पनि देखाएकै हो है. ओके, कन्वेक्स एकचोटी रिभ्यू गरौँ है त. लास्ट टाइम हामीले कन्वेक्स लेन्स र कन्केभ लेन्सको बारेमा जुन डिस्कस गरेका थियौँ. ओके, यहाँ हेर त. जब दुईवटा सर्कल ओभरल्याप हुन्छ र ओभरल्याप पार्टलाई हामीले सलिड पार्टको रूपमा लिन्छौँ भने त्यसले कन्वेक्स लेन्स बनाउँछ भने जब दुईवटा सर्कल डिसजोइन्ट हुन्छ त्यो डिसजोइन्ट सर्कलको बीचमा या डिसजोइन्ट स्फियरको बीचको जुन स्पेस छ त्यो स्पेसलाई सलिड बनाइयो भने त्यसले चाहिँ के बनाउँछ त कन्केभ लेन्स फर्म गर्छ है. अनि त्यस यदि हामीले डिस्कस गरेका थियौँ है, इफ यु रिमेम्बर इट अर नट. ओके, अब आज कन्केभ लेन्सको बारेमा अलि डिटेलमा जाम है. ल यसलाई म 100% मा सेट गर्छु. ल ठिक छ. ल कन्केभ लेन्स मैले अहिले भर्खरै पनि भने तिमीहरूलाई यो दुईवटा स्फियर भनेपछि बल भनेर बुझ्नु पर्यो है. दुईवटा स्फियर या बलहरूलाई ओभरल्याप नगराउँदाखेरि बुझ है, ओभरल्याप नगराउँदाखेरि यो दुईटा बलको बीचमा यो जुन स्पेस क्रिएट भएको छ हो यो स्पेसलाई चाहिँ तिमीले सलिड बनायो. म यसलाई सलिड बनाइदिउँ. ल यो स्पेसलाई चाहिँ तिमीले सलिड अब्जेक्ट बनायो भने हो यसलाई नै हामी के भन्छौँ त वी कल इट कन्केभ लेन्स. बट रिमेम्बर इट मस्ट बी ट्रान्सप्यारेन्ट. ओके, त्यसैले कन्केभ लेन्स भनेको पनि एउटा ट्रान्सप्यारेन्ट सलिड अब्जेक्ट हो जसलाई चाहिँ कर्भ सर्फेसले बाउन्ड गरेको हुन्छ है. र त्यो कर्भ सर्फेसलाई यदि तिमीले एक्सटेन्ड गर्ने हो भने यसले सधैँ के बनाउँछ त एउटा इमेजिनरी स्फियर बनाउँछ. ओके, ल इमेजिनरी स्फियरलाई चाहिँ डटेड लाइनले प्रेजेन्ट गरिन्छ है, ड्यास्ड. ओके, डटेड लाइन डट डट डटले प्रेजेन्ट गरिन्छ. किन भन्दाखेरि यो चाहिँ इमेजिनरी स्फियर हो. भयो, यति बुझ्यो. इमेजिनरी स्फियर बन्छ र यो इमेजिनरी स्फियरलाई के भन्छ हामीले कन्वेक्स लेन्सको केसमा पनि डिस्कस गरेका थियौँ. यो इमेजिनरी स्फियरलाई चाहिँ कर्वेचर भनिन्छ. टर्म्सहरू लगभग उस्तै छन् है, लगभग के सबै उस्तै नै छन्. कर्वेचर भनिन्छ. ओके, र यो इमेजिनरी स्फियरको सेन्टर छ नि होइन र है, त्यो सेन्टरलाई चाहिँ हामी के भन्छौँ त पहिला हामीले के भनेका थियौँ सीले इन्डिकेट गरेका थियौँ. त्यसलाई चाहिँ सेन्टर अफ कर्वेचर भनिन्छ भनेको थियो होइन कन्वेक्स लेन्सको केसमा. र कन्केभ लेन्सको केसमा पनि इट इज द सेम. यसमा पनि यसलाई के नै भनिन्छ त सेन्टर अफ कर्वेचर नै भनिन्छ. इन्डिकेट केले गरिन्छ त सीले गरिन्छ. के कन्फ्युजन भनेपछि यसमा हेर तिम्रो दुईवटा सेन्टर अफ कर्वेचर हुँदो रहेछ होइन त. ओके, एउटा सेन्टर अफ कर्वेचर यो अरे के भयो स्क्वायरमा पो बसेछ है, इलिप्स गाउनु पर्ने. ओके, कुनै पनि सर्कल कुनै पनि लेन्समा चाहिँ दुईवटा सेन्टर अफ कर्वेचर हुँदो रहेछ. यति कुरा बुझ्यो है. कुनै पनि लेन्समा चाहे कन्वेक्स होस् या कन्केभ होस् दुईवटा सेन्टर अफ कर्वेचर हुँदो रहेछ. र त्यो दुईवटा सेन्टर अफ कर्वेचरलाई जोइन गर्ने एउटा स्ट्रेट लाइन हुन्छ. त्यो स्ट्रेट लाइनलाई के भनिन्छ याद छ कि छैन? त्यो स्ट्रेट लाइनलाई के भनिन्छ त भन्दाखेरि प्रिन्सिपल
एक्सिस भनिन्छ यो याद छ कि छैन यसो उस के कन्भेक्स लेन्समा पनि यही नै थियो हैन र यसलाई प्रिन्सिपल एक्सिस भनिन्छ है अब यो मार्किङहरु मैले यो मार्किङहरु मैले डिलिट गर्दिए ओके ताकि हेर्न सजिलो होस् ल एनीवे यति भए अनि अर्को कुरा मैले के पनि भनेको थिएँ नि यो लेन्सको ठ्याक्कै सेन्ट्रल पार्ट ठ्याक्कै बीचको एउटा पार्टलाई के भनिन्छ भनेको थिएँ याद छ लेन्सको ठ्याक्कै बीचको पार्टबाट बीचको पोइन्टबाट एउटा इमेजिनरी लाइन ड्रा गर्न सकिन्छ है हो त्यो इमेजिनरी लाइनलाई हामी अप्टिकल एक्सिस भन्छौं ओके इमेजिनरी लाइनलाई अप्टिकल एक्सिस भन्छौं भने त्यो इमेजिनरी लाइन या अप्टिकल एक्सिस र प्रिन्सिपल एक्सिस इंटरसेक्ट भएको या ओभरल्याप भएको ओभरल्याप भन्दा नि इंटरसेक्ट नै भनिन्छ इंटरसेक्ट भएको यो जुन पोइन्ट छ यो पोइन्टलाई चाहिँ के भनिन्छ त यसलाई हामी अप्टिकल सेन्टर भन्छौं है इन्डिकेट के ले गरिन्छ त इन्डिकेट ओ ले गरिन्छ यसलाई चाहिँ हामी के भनिन्छ त अप्टिकल सेन्टर भन्छौं है यति बुझ्यो है अनि त्यसै अर्को मैले के पनि भनेको थिएँ अप्टिकल सेन्टर र सेन्टर अफ कर्वेचर को बीचमा या चाहिँ छ्याक्कै मिड पोइन्ट जुन छ बीचको पोइन्ट यसलाई के भनिन्छ बीचको पोइन्टलाई के भनिन्छ यु आई गेस यु रिमेम्बर है कन्भेक्स लेन्समा पनि यही टर्म्सहरु आएको थियो यसलाई हामी फोकस भन्छौं ओके यहाँ चाहिँ फोकल पोइन्ट पनि भनिन्छ ओके फोकस इजियर के हुन्छ त हामी फोकस लेखौं त्यही इजियर त्यही सजिलो हुन्छ है ल यसलाई फोकस भनिन्छ यति नै हो कन्केभ लेन्सको पार्टहरु इट इज सेम एज कन्भेक्स लेन्स र यो सेम नै छ है हेर कुनै पनि कन्केभ लेन्स कसरी बन्छ त दुईवटा स्फियरहरुलाई ओभरल्याप नगराउँदाखेरि त्यो दुईटा स्फियरको बीचको जुन स्पेस छ त्यो स्पेसलाई सलिड ट्रान्सप्यारेन्ट मटेरियलले फिल गरियो भने त्यसले कन्केभ लेन्स बनाउँछ त्यसैले कन्केभ लेन्स इज अलवेज बाउन्ड बाइ टु स्फेरिकल सर्फेसेस है र यो दुईवटा स्फेरिकल सर्फेसलाई हामीले इमेजिनरी एक्सटेन्ड गर्यौं भने त्यसले एउटा सर्कल या स्फियर बनाउँछ है त्यो इमेजिनरी स्फियरलाई के भनिन्छ त कर्वेचर भनिन्छ कर्वेचर भनिन्छ र कर्वेचरको हरेक स्फियरको सेन्टर हुन्छ भनेपछि यो कर्वेचरको पनि त सेन्टर हुन्छ नि हैन र है हो त्यो कर्वेचरको सेन्टरलाई हामी के भन्छौं त सेन्टर अफ कर्वेचर र कुनै पनि लेन्समा दुईवटा सेन्टर अफ कर्वेचर हुन्छ त्यो दुईवटा सेन्टर अफ कर्वेचरलाई जोइन गरियो भने त्यसले के बनाउँछ त जोइन गर्ने स्ट्रेट लाइनले प्रिन्सिपल एक्सिस बन्छ ओके र प्रिन्सिपल एक्सिस यो भयो अनि त्यो लेन्सको ठ्याक्कै बीचको पोइन्ट सेन्ट्रल पोइन्टबाट ड्रा गरेको इमेजिनरी लाइनलाई हामी अप्टिकल एक्सिस भन्छौं ओके र अप्टिकल एक्सिस र प्रिन्सिपल एक्सिस जोइन हुने या इंटरसेक्ट हुने यो जुन पोइन्ट छ यो पोइन्टलाई हामी के भन्छौं त यो पोइन्टलाई हामी अप्टिकल सेन्टर भन्छौं ओके र अप्टिकल सेन्टर र सेन्टर अफ कर्वेचरको ठ्याक्कै बीचको पोइन्ट मिड पोइन्टलाई हामी के भन्छौं त फोकस भन्छौं ओके यति हो तिम्रो कन्केभ लेन्सको टर्म्सहरु अब आउ रुल्स फर ड्राइङ रे डायग्राम अफ इमेज फर्म बाइ कन्केभ लेन्स अब रुल्स स्टडी गर्नु भन्दा अगाडि रुल्स को बारेमा स्टडी गर्नु भन्दा अगाडि हामी चाहिँ डायग्राम कसरी ड्रा गर्ने त्यो एकचोटि नि स्टडी गरौँ है अहिले कम्पास हटाइदिए मैले है यो कम्पास हटाइदिए एट फर्स्ट यु डोन्ट नीड अ कम्पास हैन व्हाट यु नीड इज स्केल तिमी के गर्नु भने एउटा स्ट्रेट लाइन ड्रा गर्नु यो स्ट्रेट लाइन ड्रा गर्यो कति सेन्टिमिटर भन्दाखेरि 12 सेन्टिमिटर र 12 सेन्टिमिटर को स्ट्रेट लाइन ड्रा गर्यो हैन त्यसपछि यहाँ कुनै एउटा पोइन्ट एउटा छेउमा कुनै एउटा र्यान्डम पोइन्टले त्यो र्यान्डम पोइन्ट भनेको के हुन्छ त सी र्यान्डम पोइन्ट सी लियो है त्यसपछि तिमीले यहाँ स्केल राख्नु हो ल स्केल राख्नु ओके अनि यो स्केलमा कति सेन्टिमिटर मार्क गर्ने त 3 सेन्टिमिटर
स्केलमा चाहिँ 3 सेन्टिमिटरमा मार्क गर त्यो मार्क गरेको पोइन्ट के हुन्छ एफ हुन्छ या फोकस है यहाँबाट फेरि स्केललाई सार ओके यो एफ सम्म सारिसकेपछि फेरि पनि 3 सेन्टिमिटर मार्क गर त्यो मार्क गरेको पोइन्ट के हुन्छ त ओ हुन्छ ओके मार्क गरेको पोइन्ट भनेको ओ ओके र स्केललाई अझै पनि सार यता ओ सम्म ल्याएर राख ओ मा ल्याएर अलाइन गर है फेरि पनि तिम्रो 3 सेन्टिमिटर मार्क गर स्केलमा हेर त 3 सेन्टिमिटर मार्क गरेछ हो यो मार्किङ भनेको के हो त एफ यो मार्किङ भनेको पनि एफ भयो है अझै पनि यसलाई तिमीले अर्को 3 सेन्टिमिटर शिफ्ट गर फेरि 3 सेन्टिमिटर शिफ्ट गरेर यो मार्किङ गर यो मार्किङ भनेको सी हुन्छ ओके ल स्केलको काम यति नै भयो हैन हेर त 3 सेन्टिमिटरमा जम्मा हामीले कतिवटा मार्किङ गर्यौं त 4 वटा मार्किङ गर्यौं है यो सी चाहिँ एज्युम गरेर लियो त्यसपछि 3 सेन्टिमिटरमा 4 वटा मार्किङ गर्यौं त्यसलाई हामी नाम कसरी दिन्छौं CFOFC ओके CFOFC यति भइसकेपछि अब कम्पास युज गर्नु पर्यो कम्पासलाई कसरी राख्नु पर्यो भने यसको निडल कहाँ हुनु पर्यो सी मा हुनु पर्यो द निडल अफ कम्पास मस्ट बी एट सी र पेन्सिलको टिप कहाँ हुनु पर्यो ओ भन्दा वरै हुनु पर्यो ओ भन्दा वर ओके कन्भेक्स लेन्स ड्र गर्दाखेरि पेन्सिलको टिप कहाँ थियो ओ भन्दा पर थियो ओके हेर्छौ ओके हामीले कन्भेक्स लेन्स ड्र गरेको यहाँ थियो है ल हेर त कन्भेक्स लेन्स ड्र गर्दाखेरि पेन्सिलको टिप ओ भन्दा पर थियो हैन र ओ भन्दा पर थियो अब कन्केभ लेन्स ड्र गर्दाखेरि चाहिँ यसको ठ्याक्कै उल्टो हुन्छ के हुन्छ त पेन्सिलको टिप ओ भन्दा वर हुन्छ है बुझ्यौ ल अरु प्रोसेस सेम हो लो कहाँ पुग्यो ओके एनीवे यहाँबाट पनि नेभिगेट गर्न सकिन्छ म यहाँबाट नेभिगेट गर्छु ल ओके आइपुगे है ओके ल हेर त ठ्याक्कै अपोजिट रहेछ नि हैन र कन्भेक्स लेन्स ड्र गर्दा सी चाहिँ सरी निडल चाहिँ जहाँको त्यही नै हुन्छ तर पेन्सिलको टिप चाहिँ कन्भेक्स लेन्स ड्र गर्दा ओ भन्दा पर यहाँ आउँथ्यो भने अब कन्केभ लेन्स ड्र गर्दा ओ भन्दा वर नै हुन्छ है ओ यहाँ राखेर तिमीले ड्र गर्यो भने यस्तो एउटा कर्भ आउँछ ल अनि त्यसै यसलाई फेरि अब अर्को साइडमा पनि गर्नु पर्यो नि हैन र ओके यो कम्पासलाई अर्को साइडमा राख्यो अर्को साइडमा राखेर वन्स अगेन त्यसरी नै हेर त पेन निडल सी मा छ है पेन्सिलको टिप ओ भन्दा वरै छ ओ यहाँ राखेर तिमीले घुमायो भने वन्स अगेन तिम्रो के आउँछ र यस्तो एउटा कर्भ लाइन आउँछ है हो यो कर्भ लाइन आइसकेपछि अब स्केललाई तिमीले यसरी स्ट्रेट राख्नु पर्यो दुईवटा कर्भ लाइनको बीचमा स्ट्रेट राख्नु पर्यो स्ट्रेट राखेर ड्र गर है ड्र गर्यो हो तल पनि त्यसरी नै दुईवटा कर्भलाई टच हुने गरी स्केललाई स्ट्रेट राख्नु र यहाँ पनि ड्र गर्नु ओके ल 80 भयो ल 80 हुँदाखेरि तिम्रो कन्केभ लेन्स तयार भयो है अनि सेन्ट्रल पोइन्ट या अप्टिकल एक्सिसबाट इमेजिनरी लाइन ड्र गर्ने त छँदैछ है र अब यो जुन पार्ट छ यो लेन्सको पार्ट जुन छ यो लेन्सको पार्टलाई तिमीले शेडिङ पनि गर्नु शेडिङ त गर्न सकिन्छ हैन ल के कन्फ्युजन हुन्छ होला ड्र गर्नमा कन्फ्युजन हुन्छ के हुँदैन है ल अझ मैले त्यहाँ कम्प्युटरमा ड्र गरिरहेको छु तिमीहरूले हातले ड्र गर्छौ झनै सजिलो हुन्छ है कि कम्प्युटरमा ड्र गर्नुभन्दा हातले ड्र गर्नु सजिलो हुन्छ त्यो त मान्छु है ल 80 प्र्याक्टिस भइसकेपछि यसलाई तिमीले मल्टिपल टाइम्स प्र्याक्टिस गर्छौ र हुन्छ पनि अब रुल्समा हो त फर्स्ट रुल हेर त हामीले कन्भेक्स लेन्समा जम्मा 4वटा रुल्स पढेको थियौं एकचोटि रिभाइज गर्नु तर कन्केभ लेन्समा हामीले यही दुईवटा रुल्स मात्रै युज गरे पनि पुग्छ ओके नम्बर 1 when incident light ray is parallel to principal axis यदि लाइट रे चाहिँ प्रिन्सिपल एक्सिस सँग प्यारलल भयो यसरी प्यारलल भएर आयो भने अब यो लाइट रे रिफ्र्याक्ट हुँदा कसरी रिफ्र्याक्ट हुन्छ त तिम्रो कन्भेक्स लेन्सको केसमा के थियो यसरी फोकस भएर गएको थियो हैन
किन त भन्दाखेरि कन्भेक्स लेन्स भनेको कन्भर्जिङ लेन्स हो याद राख कन्भेक्स लेन्स इज कन्भर्जिङ लेन्स त्यसले लाइट रेलाई फोकसतिर कन्भर्ज गराउँछ एउटै पोइन्टतिर मिट गराउँछ कन्भर्ज भनेको एउटै डाइरेक्सनतिर मुभ गर्ने हो तर कन्केभ लेन्स कन्भर्जिङ लेन्स होइन कन्केभ लेन्स भनेको डाइभर्जिङ लेन्स हो मतलब यसले के हुन्छ त कन्केभ लेन्सले चाहिँ लाइट रेहरूलाई डिफ्रेन्ट डाइरेक्सनमा मुभ गराउँछ अब यो लाइट रे यहाँ लेन्सबाट बाहिर निस्किँदाखेरि कतातिर जान्छ होला त कन्भर्ज भयो भने यता तलतिर आउनु पर्यो अब डाइभर्ज भनेपछि माथितिर जानु पर्यो यो लाइट रे माथितिर जान्छ माथितिर पनि अब कता जान्छ त हामीलाई थाहा छैन नि हैन र त्यो कसरी थाहा पाउने नि वी निड अ स्केल हेर त माथिबाट स्केल या तल ल्याए है वी निड अ स्केल अब यो स्केललाई कसरी राख्नु पर्यो त भने यो स्केललाई घुमाम है यसलाई घुमाउनु पर्यो अब स्केललाई अरेन्ज गर्नु पर्यो कसरी त ठ्याक्कै यो फोकस पोइन्ट र यो इन्सिडेन्ट पोइन्ट अफ इन्सिडेन्स यो दुईवटा पोइन्टको बीचमा यसरी अरेन्ज गरेर राख्नु पर्यो यसरी राखिसकेपछि हेर यहाँबाट यो पोइन्टसम्म ओके पहिला तिमीले यसरी स्ट्रेट लानु पर्यो है अब यो स्केललाई हटाइदिऊ वी डोन्ट निड दिस एनीमोर हेर यो स्ट्रेट लाइन आयो हो यो स्ट्रेट लाइन भनेको के हो त रिफ्र्याक्टेड रे हो तर यति कुरा याद राख यो लाइट रे यहाँबाट यसरी आयो अनि यहाँ पुगिसकेपछि यो माथि गयो दिस इज रियल लाइट रे तर यो मुनिको यो जुन पार्ट छ यो पार्ट भनेको रियल लाइट रे हो त इज इट रियल लाइट रे नो दिस इज नट रियल लाइट रे याद राख है दिस इज नट अ रियल लाइट रे द्याट्स वाइ इट मस्ट बी डटेड ओके मैले यो लाइनलाई डटेड गरेँ यो किन डटेड गरेको बुझ्यौ नि बिकज दिस इज नट अ रियल लाइट रे र अब तिम्रो रे डायग्राम भन्ने बित्तिकै एरो त देखाउनु परिहाल्यो है यो एरोले के इन्डिकेट गर्छ त डाइरेक्सन अफ लाइट ओके अनि यो एरो यहाँ पनि चाहियो होला है ओके ल यहाँलाई चाहिँ लाइट घुमाउनु पर्यो हैन यदिमा के कन्फ्युजन छ यो लाइट रे किन माथि गएको त भन्दाखेरि बिकज इट इज डाइभर्जिङ लेन्स इट इज डाइभर्जिङ लेन्स ओके र अर्को सेकेन्ड रुलमा हो when incident light ray passes through optical center it does not undergo refraction यदि लाइट रे चाहिँ यसरी अप्टिकल सेन्टरबाट पास भयो भने यसको रिफ्र्याक्सन हुँदैन यो रुल तिमीहरूले केमा पढाएको थियौ रुल नम्बर 3 कन्भेक्स लेन्समा रुल नम्बर 3 मा पढाएको थियो है ओ यहाँ पनि सेम नै हुन्छ सेन्टर अप्टिकल सेन्टरबाट पास भएको लाइट रे कहिल्यै पनि रिफ्र्याक्सन हुँदैन चाहे त्यो कन्केभ लेन्स होस् या कन्भेक्स लेन्स होस् ओके चाहे त्यो जुनसुकै लेन्स होस् अप्टिकल सेन्टरबाट पास भएको लाइट रे रिफ्र्याक्सन हुँदैन है यति कुरा नबिर्सनु है यो दुईवटा रुल्स बुझिन्छ केही कन्फ्युजन छ यो दुईटामा ओके छैन है ल अब यो स्केल मलाई पछि पनि चाहिन्छ है ओके यसलाई ल मलाई पछि पनि चाहिन्छ म यसलाई डिलिट गर्दिन है त ओके दुईवटा रुल बुझिन्छ कि बुझिदैन हेर त प्यारल गएको छ इट अपियर्स टु डाइभर्ज फ्रम फोकस यो पोइन्ट याद राख है अपियर्स टु डाइभर्ज फ्रम फोकस अपियर्स टु यो पोइन्ट मैले के भनिरहेको छु अपियर्स टु ओके यसको मतलब के भयो त यो लाइट रे चाहिँ ट्रु या रियल लाइट रे होइन है यो लाइट रे इमेजिनरी लाइट रे हो अनि सेकेन्ड पोइन्ट चाहिँ के हो त व्हेन इन्सिडेन्ट रे पासेस थ्रु अप्टिकल सेन्टर इट डज नट अन्डरगो रिफ्र्याक्सन ल अब एक्चुअल केसेसहरु आउ त अब रे डायग्राम ड्र गर्नु पर्यो है कन्भेक्स लेन्सको केसमा 6 वटा केस थियो भने यसमा 2 वटा मात्रै छ ओके त्यो किनभने इन्फिनिटीबाट नजिकै ल्याउने बित्तिकै
चाहे तिमीले अब्जेक्ट जहाँसुकै राख कन्केभ लेन्सले एउटै टाइपको मात्रै इमेज फर्म गर्छ ओके इमेजको नेचर चेन्ज हुँदैन त्यसैले हामी दुईवटा मात्रै केसमा स्टडी गर्छौं ओके ल फर्स्ट केस आऊ अब्जेक्ट इज एट इन्फिनिटी जब अब्जेक्ट चाहिँ इन्फिनिटीमा हुन्छ इन्फिनिटीमा भएको अब्जेक्टबाट आएको लाइट रे कस्तो हुन्छ भनेको थियो याद छ ओके सपोज इन्फिनिटीमा कुनै अब्जेक्ट यस है यसलाई चाहिँ मैले के गरे त भन्दाखेरि एरो दिएँ ओके अब्जेक्टलाई मैले एरो दिएँ ल इन्फिनिटीबाट जति पनि लाइट रे आउँछ त्यो सबै लाइट रे भनेको parallel to principal axis okay the light rays coming from infinity are always parallel to principal axis याद हुन्छ है गाह्रो छैन याद राख हामीले कन्भेक्स लेन्समा पनि यही भनेको थियौं the light rays coming from infinity is always parallel to principal axis है ओके मैले स्केल लिएर आएँ अब स्केललाई के गरेर राख्नु पर्यो मैले के भनेको थिएँ रुल नम्बर 1 मात्रै अप्लाई हुन्छ है यसमा ओके किन भन्दाखेरि लाइट रेज आर प्यारलल टु प्रिन्सिपल एक्सिस है रुल नम्बर 1 अनुसार मैले के गर्नु पर्यो त यो स्केललाई ठ्याक्क यो फोकस र इन्सिडेन्ट पोइन्ट देखिरहेछौ या स्केललाई यस्तो गरौँ न त ल सायद देखिएन जस्तो लाग्यो अघि यहाँनिर फिलअप नगरौँ फिलअप नगरेर पनि यस्तो भयो ठिकै छ यसरी राखेँ है मैले हेर त फोकस र इन्सिडेन्ट पोइन्टमा स्केललाई मैले राखेँ अरेन्ज गरेँ है अरेन्ज गरिसकेपछि अब लाइन ड्र गर्नु पर्यो हो यसरी ओके ल अब यो स्केललाई हटाइदिएँ मैले स्केल युज गर्ने बुझेँ है लाइन यसरी ड्र गर्नु पर्यो हैन अब यहाँ एउटा प्रब्लम छ फेरि के भने मैले यो लाइट रे त रियल हो तर यो भन्दा मुनिको यो पार्ट जुन छ यो पार्ट भनेको रियल लाइट रे होइन यो इमेजिनरी लाइट रे हो है यहाँ लाइट रे भनेको कसरी मुभ हुन्छ भने मलाई एरो चाहियो है यो एरो मैले यहाँ कपी गरेँ ल यो एरोले तिमीलाई के इन्डिकेट गर्छ त यो लाइट रे रियल हो है अनि यहाँबाट जुन रिफ्र्याक्ट भइसकेको यो लाइट रे जुन छ हो यो पनि रियल नै हो तर यो तलको पार्टको जुन लाइट रे छ यो रियल होइन है यो रियल होइन यो इमेजिनरी लाइन हो त्यसैले यो पार्ट अफ लाइट रे चाहिँ के हुनु पर्यो त डटेड हुनु पर्यो डट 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 हुनु पर्यो ड्यास्ड हुनु पर्यो है यसलाई ड्याश गरियो र अब यहाँदेखि चाहिँ के हुन्छ त सलिड लाइन हुन्छ ल तिमीहरूले कपीमा गर्न त सजिलो छ है खाली यो पार्टमा इरेजरले मात्र सट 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 मेटे पनि हुन्छ ओके कपीमा गर्दा चाहिँ ओके यसरी भयो अब यो सेकेन्ड लाइट रे हेर यो सेकेन्ड लाइट रे पनि त प्यारलल छ हैन त्यसै थर्ड लाइट रे पनि प्यारलल छ ओके र फोर्थ लाइट रे पनि प्यारलल छ प्यारलल टु प्रिन्सिपल एक्सिस ओके भनेपछि अब सेकेन्ड लाइट रे पनि यसरी नै डाइभर्ज हुन्छ नि हैन र हेर त फ्रम फोकस फोकस र यो इन्सिडेन्ट पोइन्ट फोकस र इन्सिडेन्ट पोइन्ट लाई जोइन गर्ने केले त स्केलले है अनि त्यसपछि ड्र गर्न थाल्ने सिधा तान्ने ओके ल अब यसलाई पनि चाहियो के चाहियो एरो चाहियो बिकज दिस इज अल्सो रियल लाइट रे दिस इज अल्सो रियल लाइट रे है अनि नेक्स्टमा फेरि यो फोकसबाट अब तलको लाइट रेलाई पनि यसरी नै गर्नु पर्यो नि हैन र तलको लाइट रे पनि डाइभर्ज हुन्छ हेर त यो प्यारलल आएपछि यो फोकसमा जोइन भएर यो चाहिँ तलतिर आउँछ है र यो पार्ट भनेको रियल लाइट रे यसलाई मैले सलिड गर्नु पर्यो हैन अनि एरो पनि दिनु पर्यो हैन
एरो भयो है। अब एउटा लास्ट यो लाइन बाँकी छ, हो यो लाइनको लागि पनि के गर्नु पर्यो त, त्यसरी नै हेर यो मेरो माउसको पोइन्ट हेर एफ र इन्सिडेन्ट रे पोइन्ट अफ इन्सिडेन्स, यो दुईवटालाई जोइन गरेर यसरी तान्नु पर्यो है। ल अब यसलाई पनि यो पनि के हुन्छ, ड्यास्ड हुन्छ है, यो पनि ड्यास्ड हुन्छ, अनि यहाँबाट तिमीले सलिड लाइन ड्र गर्नु पर्यो। ल 80 सम्म 80 गर्न सकिन्छ, you need to try it है। ल 80 बुझ्यो, 80 बुझ्यो भने हेर त तिमीहरूले पनि एकचोटि प्र्याक्टिस गर्नु। यसमा के भइराखेको छ, सबै लाइट रे चाहिँ फोकसबाट डाइभर्ज भएको अपियर हुन्छ है, त्यसैले यसलाई डाइभर्जेन्ट लेन्स पनि भनिएको। ओके, all light rays appear to diverge from focus है, all light rays appear to diverge from focus, that's why it is also called diverging lens, त्यो पनि आउँछ है। ल 80 गरिसकेपछि अब तिमीले यसमा नेचर अफ इमेज दिनुपर्छ, थाहा छ होला है। ओके, नेचर अफ इमेज सेम चारवटा पोइन्ट जुन हामीले चाहिँ केमा युज गरेको, कन्भेक्स लेन्समा युज गरेको, यो यसले बनाउने इमेज रियल हुन्छ होला कि भर्चुअल हुन्छ होला त, हेरेर हेर्दै थाहा हुन्छ। यो लाइट रेहरू सबै डाइभर्स भएर गएको छ भने दे विल नेभर इन्टरसेक्ट, यिनीहरू त कहिले पनि इन्टरसेक्ट हुँदैनन्। ओके, बट टु आवर ब्रेन when these light rays fall on our eyes, these light rays appear to coming from this point, appears to है, हाम्रो ब्रेनले यसरी लिन्छ, they appear to coming from this point, त्यसैले यो इमेज के हुन्छ त, भर्चुअल हुन्छ, भर्चुअल इमेज। त्यसै सेकेन्ड पोइन्टमा हामी के भन्छौँ, यो लाइट यो इमेज इरेक्ट छ कि इन्भर्टेड छ भन्छौँ है। र याद राख भर्चुअल इमेज सधैँ के हुन्छ, इरेक्ट हुन्छ, किनभने यो माथिको लाइट रे माथि नै गएको छ, तलको लाइट रे तल नै गएको छ नि हैन र, त्यसैले माथिको इमेज माथि नै बन्छ, तलको इमेज तल नै बन्छ है। सो दिस इज इरेक्ट इमेज। हामीले लास्ट टाइम पनि डिस्कस गरेका थियौँ, रियल इमेज इज अलवेज इन्भर्टेड, भर्चुअल इमेज इज अलवेज इरेक्ट। ओके, अब थर्डमा हामी म्याग्निफिकेसनको बारेमा लेख्छौँ। हेर अब्जेक्ट कत्रो छ हामीलाई थाहा छैन, तर इमेज के छ, पोइन्ट इमेज बनाएछ नि, टाउको पनि इमेज यही बनाएछ, पुच्छरको पनि इमेज यही बनाएछ है, पोइन्ट इमेज बनाएछ भनेको मतलब यो के भयो त, हाइली डिमिनिस्ड है। र नेक्स्ट पोजिसन अफ इमेज, इमेज कहाँ बनाएछ, एट फोकस। ल 80 मा केही कन्फ्युजन, आई होप नो कन्फ्युजन है। ल यो ट्राई गर्नु। ओके, हामी अब नेक्स्ट नम्बर 2 को केस लिन्छौँ। ओके, यो मैले सजिलो बनाउनको लागि अहिले नै कपी गरेँ है। अर्को मैले के पनि कपी गर्नुपर्ने छ भन्दाखेरि यो एरो पनि कपी गर्नुपर्ने छ, मलाई जहाँ चाहिन्छ आई विल युज देयर, वेयरएभर आई नीड आई विल युज देयर। ओके, सेकेन्डमा हेर अब्जेक्ट इज इन फ्रन्ट अफ लेन्स। अब कन्केभ लेन्सको केसमा अब्जेक्ट जहाँसुकै राख, इट डज नट म्याटर है। कन्भेक्स लेन्सको केसमा त तिम्रो डिफ्रेन्ट प्लेसमा इमेजको नेचर पनि डिफ्रेन्ट नै थियो, तर कन्केभ लेन्समा चाहे तिमी बियोन्ड सी राख, सीमा राख, बिट्विन सी एन्ड एफ राख, एफ राख, जहाँसुकै राख, द नेचर अफ इमेज डज नट चेन्ज, इट इज अलवेज द सेम, इट इज अलवेज द सेम। त्यसैले हामीसँग एउटा मात्रै केस छ, एउटा मात्रै केस है, व्हेन अब्जेक्ट इज इन फ्रन्ट अफ लेन्स, जहाँसुकै राख, इट डज नट म्याटर, जहाँ राखे पनि हुन्छ है। ल अब यसलाई टाउकोलाई हामीले ए भनेर लेबल गर्यौँ भने पुच्छरलाई हामी के भनेर लेबल गर्छौँ, बी भनेर लेबल गर्छौँ। अब यो बी त प्रिन्सिपल एक्सिसमा नै छ भन्नुको मतलब यसको इमेज प्रिन्सिपल एक्सिसमा नै बन्छ, कहाँ बन्छ थाहा छैन, त्यो कुरा कसले डिटरमाइन गर्छ र, ए ले डिटरमाइन गर्छ है। ल अब ए को इमेज खोज्नु पर्यो, रुल नम्बर 1 युज गरौँ। यहाँबाट स्ट्रेट यहाँ प्यारल आएको लाइट रे प्यारल आयो भने त्यो कसरी रिफ्र्याक्ट हुन्छ त, इट अपियर्स टु डाइभर्ज फ्रम फोकस है। यो अपियर्स टु डाइभर्ज भनेपछि यसलाई हामीले के गर्नु पर्यो,
ड्यास गर्नु पर्यो हैन र तर यहाँदेखि त रियल लाइट रे नै हो है यसलाई चाहिँ सलिडै रहन दिउँ ओके यो फर्स्ट बुझ्यो फर्स्ट वान ओके ल फर्स्ट रुल युज गरेको बुझ्यो है अब सेकेन्ड रुल युज गरौँ सेकेन्ड रुलमा हामीले के भनेको थियौँ द लाइट रे पासिङ थ्रु ऑप्टिकल सेन्टर डज नट अन्डरगो रिफ्र्याक्सन यो लाइट रे चाहिँ यतिकै नै पास हुन्छ ओके ल है अब यही एरो यहाँ पनि चाहियो है किनभने यो पनि के हो त रियल लाइट रे नै हो यो पनि रियल लाइट रे नै हो अब हेर त यहाँ तिमीले दुईवटा रिफ्र्याक्टेड रे पाए एउटा यो हैन र एउटा यो र अर्को यो दुईवटा रिफ्र्याक्टेड रे यिनीहरू डाइभर्जिङ छन् हैन र दिस रिफ्र्याक्टेड रेज आर डाइभर्जिङ मिन्स दे विल नेभर intersect but what you can see they appear to intersect at this point here they appear to intersect yes so image is formed right at this point image ठ्याक्कै यो पोइन्टमा बन्छ up to principal axis ल अब यसलाई पनि एरो हेड चाहियो ल हेर त यति बुझेनौ इमेज यहाँनिर बन्यो के किन भन्दाखेरि द लाइट रेज appear to intersect here हो यो इमेजिनरी लाइट रे इंटरसेक्ट भएर बनेको जुन इमेज छ यस्तो इमेजलाई हामी के भन्छौं त भर्चुअल इमेज भन्छ है इमेज इज भर्चुअल अब भर्चुअल इमेज भनेपछि इरेक्ट हुन्छ नि हेर तिमीले देखिरहेछौ यो टाउको एरोहेडको इमेज माथि नै छ हैन र यो एरोहेड अब्जेक्टमा पनि माथि छ इमेजमा पनि माथि छ है अनि साइज हेर त अब्जेक्ट भन्दा इमेज सानो छ है यसलाई हाइली डिमिनिस्ड भन्न मिल्दैन वी क्यान कल इट डिमिनिस्ड इमेज चाहिँ डिमिनिस्ड छ र इमेजको पोजिसन के छ त हेर जहिले पनि कहाँ नै बन्छ त्यो बिट्विन एफ एन्ड ओ अलवेज अब यही डायग्राम म तिमीलाई के सजेस्ट गर्छु भने तिमी यही डायग्राम फेरि प्र्याक्टिस गर तर बाइ चेन्जिङ पोजिसन अफ इमेज सरी पोजिसन अफ अब्जेक्ट ओके एकचोटि यो B1 C मा राखेर हेर एकचोटि C मा राखेर हेर एकचोटि बिट्विन C एन्ड F मा राखेर हेर एकचोटि F मा राखेर हेर एभ्री टाइम यु विल गेट द सेम इमेज अन्डरस्टुड ओके एउटा गरेर देखाउँछ है त म मलाई यति चाहियो हैन यसलाई कपी गरे मैले किनभने आई डु नट वान्ट टु ड्यामेज दिस रुइन दिस इमेज ओके ल यो यसलाई कहाँ राखौँ त म ल बिट्विन C एन्ड F राखेँ है बिट्विन C एन्ड F राखेँ भने डेफिनेटली यो लाइट यसलाई सानो गर्नु पर्यो ओके ल यो फर्स्ट रुल चेन्ज भएन तर सेकेन्ड रुल चेन्ज हुने भएन र सेकेन्ड रुलमा मैले के गर्नु पर्यो लाइट रे चाहिँ यहाँबाट यो ओमा ल्याउनु पर्यो हेर त ल वन्स अगेन इमेज कहाँ बन्यो इमेज यहाँ बन्यो हैन है ल इमेज यहाँ बन्यो फेरि पनि हेर त इमेजको नेचर चेक गर यो लाइट यो दिनु पर्यो ल इमेजको नेचर चेक गर त भर्चुअल इमेज ठीक छ इरेक्ट इमेज ठीक छ डिमिनिस्ड ठीक छ पोजिसन बिट्विन एफ एन्ड ओ हैन अब त्यसो अब तिमीले यसलाई एफ मा राख्यौ यो अब्जेक्टलाई एफ मा ल्याएर राख्यौ भने पनि लेट्स चेक इट आउट अब यो तिमीहरूले गर्नुपर्ने छ है लेट्स चेक इट आउट ल यो एरो अहिले मैले राखिन है एरोले डिस्टर्ब गर्यो मलाई अहिले राखिन यहाँबाट लाइट रे आउँछ ओ मा पास हुन्छ हैन ल हेर त फेरि पनि तिम्रो इमेजको साइज ठुलो हुँदै आछ है ओके हैन जति चाहिँ ओके जति अब्जेक्ट लेन्सको नजिकै आउँछ त्यति इमेजको साइज अलिअलि ठुलो हुँदै आएको छ बट स्टिल इट इज डिमिनिस्ड हेर त इमेजको नेचर हेर भर्चुअल इमेज ठीक छ इरेक्ट ठीक छ डिमिनिस्ड ठीक छ पोजिसन बिट्विन एफ एन्ड ओ ठीक छ हैन यहाँ चाहिँ ल अझै एक्सट्रिम गरौँ यसलाई एफ र ओ को बीचमा ल्याएर राख्दियौ है एफ र ओ को बीचमा ल्याएर राख्दियौ
अब कस्तो इमेज बन्छ त हेरौँ है त यो एरो मेटाइदिएँ है मैले जस्तै हेर ओके यस्तो भयो अनि यसरी आउँछ ल अनि चाहिँ हेर त वन्स अगेन इमेज कहाँ नै बन्यो त ए एफ्रोको बिचमा नै बन्यो है अलि इमेजको साइज ठुलो भयो इमेजको साइज बढ्यो बट स्टिल यो नेचर अफ इमेज हेर त भर्चुअल ठिक छ इरेक्ट ठिक छ डिमिनिस ठिक छ बिट्विन एफ एन्ड ओ ठिक छ सो when object is kept in front of concave lens it does not matter wherever you put the object nature of image is always same okay that's why we take only two cases in case of concave lens when object is at infinity when object is in front of lens okay concave lens को बारेमा यति नै हो अब एकचोटी concave lens र convex lens को बारेमा डिफरेन्शिएट गरौँ है फर्स्ट पोइन्ट हामीले concave lens मा के नोटिस गर्यौं भने the transparent solid object which is bound by curved surface and is thick at the center and thin at periphery is convex lens ल convex lens को डेफिनेसन पनि यही थियो नि हैन र अब यो पोइन्ट तिमीलाई डिफरेन्शिएट बिट्विन कन्केभ लेन्स एन्ड कन्वेक्स लेन्समा पनि काम लाग्यो व्हाट इज कन्वेक्स लेन्स भन्दा पनि काम लाग्यो है द ट्रान्सप्यारेन्ट सलिड object which is bound by curved surface and is thick at the center and thin at periphery is convex lens अब यसरी कन्केभ लेन्समा पनि सेम डेफिनेसनले काम गर्छ तर एउटा मात्रै डिफरेन्स के हुन्छ त सेन्टरमा थिन हुन्छ यसलाई म क्याप्स गर्छु है त थिन एट द सेन्टर एन्ड थिक एट द ओके थिक एट द पेरिफेरी हेर न ठ्याक्कै डिफरेन्स भएको पोइन्टलाई मैले चाहिँ अल क्याप गरेँ है त ल बुझिन्छ हेर ठ्याक्कै यी दुईवटा पोइन्ट मात्रै चेन्ज गरे पुग्छ क्या सेन्टरमा थिक हुन्छ कन्भेक्स लेन्स सेन्टरमा थिन हुन्छ कन्केभ लेन्स okay the second point it is also called convex lens लाई हामीले के भनेको थियौ converging lens किन त because when parallel beam of light is incident on it the light rays are converged to focus हैन यो पोइन्ट को लागि तिमीले चाहिँ एकचोटी रे डायग्राम हेर्नु पर्ने हुन्छ कुन चाहिँ त भन्दाखेरि कन्वेक्स लेन्स को है कन्वेक्स लेन्स को यो अब्जेक्ट एट इन्फिनिटी वाला हेर त जब प्यारलल लाइट रेजहरु यो लेन्समा इन्सिडेन्ट हुन्छ इन्सिडेन्ट हुँदाखेरि त्यो प्यारलल लाइट रेज सबै एउटा फोकसमा आएर मिट भएको छ नि हैन र मिट हुनुलाई हामी के भन्छौं त कन्भर्ज भन्छौं ओके मिट हुनुलाई हामी के भन्छौं त हामी कन्भर्ज भन्छौं है ल अब तल आउनु पर्यो ओके यहाँ थियो है ल यसमा यहाँनिर यो 4 नम्बरको पोइन्टमा म यसको डायग्राम दिन्छु है त ओके कहाँ हरायो सरी हरायो है ओके यहाँनिर एकचोटि पेस्ट गरौँ यो आई गेस त्यो साइज ठुलो भएकोले यस्तो भएको हो अनि यो प्लस प्लस देखेको चाहिँ त्यो टेक्स्ट नहटेर हो है अब टेक्स्ट नहटेको लागि चाहिँ यो हटाइ नै दिँदा हुन्छ हामीलाई टेक्स्ट चाहिएको छैन नि हैन र चाहिएको छ छैन है ल टेक्स्ट चाहिँदैन टेक्स्ट हटाइदिए हामीलाई डायग्राम भए पुग्छ ओके ल दिस मच ल हेर त यो देखियो
प्यारलल बीम अफ लाइट रे चाहिँ के भइरहेको छ त कन्भर्ज भइरहेको छ है द्याट्स वाइ इट इज कल्ड कन्भर्जिङ लेन्स अनि चाहिँ अब सेकेन्ड पोइन्ट कन्केभ लेन्सको लागि के हुन्छ त कन्केभ लेन्समा चाहिँ इट इज अल्सो कल्ड नट कन्भर्जिङ बट इट इज डाइभर्जिङ है इट इज अल्सो कल्ड डाइभर्जिङ convex is converging concave is diverging lens because when parallel beam of light is incident on it the light rays are converged aina ki appears to diverge from focus यति फरक छ है convex lens मा converge to focus यसमा चाहिँ appears to diverge from focus यसको लागि पनि एकचोटि यो इमेज लिम है त Control C Control V किन गरेको थाहा भयो यो टेक्स्टहरु डिलिट गरिदिए है ल यति गरे अब यसलाई Control G ग्रुपिङ गरे ग्रुपिङ गरेर रिसाइज गरे ल हेर त दुईटाको डिफरेन्स नोटिसेबल भयो कि भएन यसमा के भएको छ लाइट रेज कन्भर्ज भएको छ एकै ठाउँमा आएर मिट भएको छ हो यसमा के भएको छ लाइट रेज डाइभर्ज भएको छ डाइभर्ज भन्नुको मतलब के हो त यो पोइन्टबाट चाहिँ सबै लाइट रेज छरिएर गएको छ है त्यसैले यसलाई के भनिन्छ यसलाई डाइभर्जेन्ट लेन्स भनिन्छ र यसलाई कन्भर्जेन्ट लेन्स भनिन्छ या कन्भर्जिङ लेन्स ओके ओके मैले कन्भर्जिङ लेखे चाहिँ कन्भर्जेन्ट लेख्छु है त किन ओके बुकमा पनि यही छ ल कन्भर्जेन्ट यति भयो र अर्को डिफरेन्स तिमीले के नोटिस गर कन्भेक्स लेन्सले रियल इमेज पनि फर्म गर्छ भर्चुअल इमेज पनि फर्म गर्छ हो तिमीले गरेको रे डायग्रामहरु एकचोटि रिभाइज गर रियल इमेज र सरी कन्भेक्स लेन्सले रियल र भर्चुअल इमेज दुवै फर्म गर्छ भने कन्केभ लेन्सले भर्चुअल इमेज मात्रै फर्म गर्छ है ल त्यही लेखौँ इट क्यान फर्म बोथ रियल इमेज एन्ड भर्चुअल इमेज अनि कन्केभ लेन्सले चाहिँ इट क्यान फर्म ओन्ली भर्चुअल इमेज यति डिफरेन्सेस यतिमा केही कन्फ्युजन छ ओके यदि छैन भने हामी अगाडि बढ्छौं नेक्स्टमा छ पावर अफ लेन्स ओके दिस इज द लास्ट टपिक फर टुडेज क्लास आजको क्लासको लागि यो नै लास्ट टपिक हुन्छ बाँकी हामी भोलि डिस्कस गर्छौं है त ल पावर अफ लेन्स हेर पावर भन्ने बित्तिकै क्यापेसिटी इजन्ट इट है क्यापेसिटी अब लेन्सको क्यापेसिटी के हो त भन्दाखेरि लेन्सको क्यापेसिटी भनेको कि त कन्भर्ज गर्नु हो यसको क्यापेसिटी हैन लेन्सले कि त कन्भर्ज गर्छ कि त डाइभर्ज गर्छ लेन्सको काम नै त्यही हैन र भनेपछि पावर अफ लेन्स भन्ने बित्तिकै कतिसम्म कुन डिग्रीसम्म त्यसले लाइटलाई कन्भर्ज या डाइभर्ज गर्छ त कतिको कन्भर्ज या डाइभर्ज गर्छ त्यसलाई हामी के भन्छौं त पावर भन्छौं इट इज द डिग्री अफ कन्भर्जेन्स अफ और डाइभर्जेन्स अफ इन्सिडेन्ट रेज बाइ द लेन्स है अब कतिको कन्भर्ज या डाइभर्ज गर्छ त्यसलाई हामी मेजर गर्नको लागि म्याथमेटिकली हामी के फर्मुलाइज गर्छौं त 1/फोकल लेन्थ इन meter so it is also known as reciprocal of focal length of lens okay it is calculated as the reciprocal of focal length of the lens र बुकहरुले यसैलाई नै डेफिनेसन को रूपमा पनि दिएको पाइन्छ है पावर इज द रेसिप्रोकल अफ फोकल लेन्थ अफ लेन्स त्यो पनि लेख्दा हुन्छ ओके ल यो रेसिप्रोकल भनेपछि तिमीले यहाँबाट के बुझ्नु पर्यो फोकल लेन्थ कम छ भने पावर के हुन्छ बढी हुन्छ फोकल लेन्थ बढी छ भने पावर कम हुन्छ द लेन्स ह्याभिङ सर्टर फोकल लेन्थ विल ह्याभ मोर पावर एन्ड वाइस वर्सा यो इन्भर्स रिलेसनको मिनिङ थियो है जस्तै यसको एउटा एक्जाम्पल यहाँ हेरौँ त मैले दुईवटा लेन्स बनाएको छु यो लेन्समा फोकल लेन्थ सानो छ कम्पेरेटिभली अनि यो लेन्समा फोकल लेन्थ ठुलो छ ओके ल अब
म अब्जेक्टलाई सेम डिस्टेन्समा राख्छु है त। यो मैले स्केल युज गरेँ है, मेरो भर्चुअल स्केल। ओके ल, भर्चुअल स्केल युज गरेर मैले यो डिस्टेन्समा यहाँ एउटा अब्जेक्टलाई राखेँ हैन। यहाँ अब्जेक्ट राखेँ, यसमा मैले एरोहेड बनाउनु पर्यो। ल अब यसबाट आएको लाइट रेजलाई यसले कतिसम्म कन्भर्ट गर्छ हेरौँ है त। यहाँ आयो, म रे बनाउँदैन, म एरो बनाउँदैन है त। ल सरी हरायो। ए सरी, के गरेँ मैले? ओबाट आउनु पर्यो है। ल ओबाट आउनु पर्यो। ए ठिकै छ। ल हेर न, इमेज कहाँ बन्यो? इमेज यहाँ बन्यो। यति बुझ्यो? यो त हामीले पहिला पनि गरेको है, पहिला पनि गरेको है। ल अहिले कहाँ छ? अब्जेक्ट बिट्विन सी एन्ड एफ छ, अनि यसको म्याग्निफिकेसन हेर, यसले कतिसम्म लाइटलाई कन्भर्ट गरेको छु त्यो हेर। अब यही स्केल युज गरौँ, सेम डिस्टेन्समा अब्जेक्टलाई राखौँ यो केसमा है। यो केसमा सेम डिस्टेन्सलाई सेम अब्जेक्टलाई राखौँ न। ल हुन्न, किन अब्जेक्टलाई ठुलो सानो बनाउने? अब्जेक्ट पनि सेम साइजको राखौँ। ठिक छ। ल अब यसको रे डायग्राम कस्तो बन्छ त हेरौँ है त। ओके, फर्स्ट लाइट रे यसको टिपबाट आयो, प्यारल आयो, प्यारल आएपछि त्यो चाहिँ एफबाट पास हुन्छ है। पुगेन भने अझ जस्तै बढौँला। अनि सेकेन्ड लाइट रे ओबाट पास हुन्छ हैन त। ल अब यसलाई बढाउनु पर्यो है, अलि सानो बनाऊ। ल यो लाइट एक्सटेन्ड गर्नु पर्यो है, पुगेन के, कन्भर्ज भएन हैन। अब यसलाई पनि एक्सटेन्ड गर्नु पर्यो होला। ल यति गर्दाखेरि पनि मिट भएन, भयो भएन, अझै पर जानु पर्यो है, अझै मिट भएन। यहाँ आएर बल्ल यो लाइट रे चाहिँ मिट भयो, त्यो पनि बल्ल तल मारेर मिट भयो है। अब यसलाई पनि एक्सटेन्ड गर्नु पर्यो होला हैन। इमेज कहाँ बन्यो त? इमेज यहाँ बन्यो। ल हेर त, यो डिफरेन्स देख्यो कि देखेन? यो दुईवटा केसमा, यो दुईवटा केसमा डिफरेन्स देख्यो कि देखेन? हेर यो केसमा के भएको छ, यहाँ चाँडै नै कन्भर्ज भयो, मिट भयो। यो केसमा धेरै पर गएर मात्रै मिट भयो। भनेपछि कुन चाहिँ केसमा लाइट धेरै कन्भर्ज भएको छ त? हायर डिग्रीमा कुन चाहिँ केसमा कन्भर्ज भएको छ त भन्दाखेरि यो केसमा। यो लाइट रे त विदाउट कन्भर्जिङ गइहाल्यो हैन र, यो लाइट रे त विदाउट रिफ्र्याक्टिङ गइहाल्यो। अब इमेज कहाँ बन्ने भन्ने कुरा केले डिटरमाइन गर्छ त? यो लाइट रे कतिको बेन्ड भयो त्यसमा डिपेन्ड गर्छ नि। यो लाइट रे धेरै बेन्ड भयो भने नजिकै मिट हुन्छ, थोरै बेन्ड गयो भने टाढा मिट हुन्छ, अझै कम बेन्ड भयो भने त यो इन्फिनिटीमा पनि जान सक्छ है। भनेपछि यो दुईवटा केसमा चाहिँ कुन चाहिँमा लाइट रे धेरै बेन्ड भएको छ त भन्दाखेरि यो केसमा धेरै बेन्ड भएको छ है। त्यसैले यो लेन्सको पावर के छ त? बढी छ। इट हेज मोर कन्भर्जिङ पावर। ओके, जबकि यो लेन्समा चाहिँ के छ त? इट हेज लेस कन्भर्जिङ पावर है। पावर बुझ्यौ? यति मात्रै हो। पावर अफ द लेन्स इज डिफाइन्ड एज द डिग्री अफ कन्भर्जेन्स or divergence of incident rays by the lens. It is calculated as a reciprocal of focal length of the lens. That is, the lens having shorter focal length will have more power and vice versa. बुझे है? ल अब SI युनिट अफ पावर अफ लेन्स चाहिँ डायोप्टर हो। नर्मली पावरको युनिट वाट हो, तर लेन्समा चाहिँ यसको युनिट के हो त? डायोप्टर हो। र 1 डायोप्टरलाई कसरी डिफाइन गरेको छ त?
जुन चाहिँ लेन्सको फोकल लेन्थ 1 मिटर हुन्छ 1 मिटर फोकल लेन्थ भएको लेन्सको पावर जति हुन्छ त्यो पावरलाई हामी के मान्छौँ त 1 डायोप्टर मान्छौँ ओके बुझे है तिमीलाई थाहा छ मेजरमेन्ट भनेको कम्पेरिजनको प्रोसेस हो अनि अब यहाँ 1 डायोप्टर केलाई मानियो त भन्दाखेरि 1 मिटर फोकल लेन्थ भएको लेन्सको कन्भर्जिङ या डाइभर्जिङ पावरलाई के भनिन्छ त 1 डायोप्टर भनिन्छ यो यति याद राख्नु है 1 डायोप्टर इज द कन्भर्जिङ अर डाइभर्जिङ पावर अफ अ लेन्स ह्याभिङ 1 मिटर फोकल लेन्थ यति भयो अब आजलाई तिमीले केही न्युमेरिकलहरू गर्नु पर्यो एकदमै सजिलो छ है ओके लेट मी कपी द क्वेसन ओके यो दुईवटा क्वेसन हेर त फाइन्ड द पावर अफ लेन्स ह्याभिङ फोकल लेन्थ अफ 25 सेन्टिमिटर अब पावर खोज्नको लागि फर्मुला त इजी छ 1/f तर f केमा हुनुपर्छ मिटरमा हुनुपर्छ चेन्ज इट इन्टु मिटर ओन्ली देन फाइन्ड पावर है अनि अल्सो आइडेन्टिफाई द काइन्ड अफ लेन्स अब यो लेन्सको टाइप के हो भनेर सोध्यो होइन हो फोकल लेन्थ पोजिटिभ छ भने यो लेन्स कन्भेक्स हो याद राख है एन्सर टिप फोकल लेन्थ पोजिटिभ छ भने लेन्स कन्भेक्स हो र फोकल लेन्थ नेगेटिभ भयो भने लेन्स के हुन्छ त कन्केभ हुन्छ यो दुईवटा पोइन्ट याद राख्नु है त ओके ओके सेकेन्डमा पनि हेर त करुणा वेयर स्पेक्टाकल अफ पावर -6.5 डायोप्टर calculate the focal length of our lens once again the same formula p equals to 1/f or f equals to 1/p and यसै पनि which type of lens is she wearing भन्यो पावर माइनसमा छ भनेपछि फोकल लेन्थ पनि माइनसमै हुन्छ that means it is concave lens है ल यति गर्नु आजलाई है अब हाम्रो नेक्स्ट डे भोलिको लेसन ओके लेसन फर टुमोरो भोलिको लेसन भनेको डिफेक्ट्स अफ आइज ओके डिफेक्ट अफ आईमा हामी दुईवटा पढ्छौँ एउटा मायोपिया एन्ड अर्को हाइपरमेट्रोपिया हो यसमा हामी 2 दिन जति टाइम लाग्छ यो लेसन कम्प्लिट गर्नमा त्यसपछि हामी एक्सरसाइज गर्छौँ ओके ओके दिस वाज फर टुडे थ्याङ्क यू क्लास